निर्वाचन मत परिणामपछि संसदीय समीकरणमा व्यापक फेरबदल परम्परागत दलहरू प्रभाव क्षेत्रमा समेत खुम्चिए अघिल्लो पटक राष्ट्रिय दल बन्न नसकेको राप्रपा प्रतिनिधि सभामा बलियो शक्तिको रूपमा फर्किँदै चुनावी सफलतापछि खेल्ने भूमिकालाई लिएर चासो निर्वाचन भएको पैंतिस दिनभित्र चुनावी खर्च विवरण पेश गर्न उम्मेद्वार र दललाई निर्वाचन आयोगको निर्देशन समानुपातिकतर्फ पाँच प्रतिशत मत बदर युरोपियन मुलुकहरूमा मानसिक स्वास्थ्य संकट बढ़दै गएको तथ्याङ्क चिन्ता र डिप्रेसनमा नाटकीय वृद्धि र लगातार दोस्रो जित निकाल्दै ब्राजिल र पोर्चुगल विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश र स्विजरल्याण्ड पराजित नमस्कार डायरीका साथ म साथी रमेश र अनिल समाचार अब विस्तारमा मक्सिर चारमा सम्पन्न आम निर्वाचनले संसदको समीकरणमा व्यापक फेरबदल ल्याएको छ संघीय राजधानी सहित मध्य नेपालमा राष्ट्रिय स्वतन्त्र पश्चिम तराईमा नागरिक उन्मुक्ति र मध्यमा जनमत पार्टीको उदय भएको छ स्थापित दलहरू आफ्ना परम्परागत प्रभाव क्षेत्रमा खुम्सिएका छन् भने केही नयाँ क्षेत्रमा फैलिएका छन् प्रत्यक्षतर्फ एक सय पैंसठी मध्ये गै रातीसम्म एक सय अन्ठाउन क्षेत्रको परिणाम आउँदा कंग्रेसले अघिल्लो निर्वाचनको तुलनामा दोबर भन्दा बढ़ी सीट जितेको छ एमाले र माओवादीले भने आधा जसो सीट गुमाएका छन् सात सीट जितेको राप्रपा राष्ट्रिय पार्टी बन्ने निश्चित भएको छ एकीकृत एक समाजवादीले प्रत्यक्षतर्फ दश सीट हात पारेको छ भने मधेसका दुई प्रमुख दल जसपा लो र लोसपा पहिले भन्दा खुम्चेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले सात सीट जितेको छ दुई हजार चौहत्तरमा माओवादीसंग गठबन्धन गरेर स्थायी सरकार र समितिको नारा सहित चुनावमा होमिएको एमाले प्रत्यक्षतर्फ अस्सी सीट जितेको छ माओवादीसँग भएको एकता टुटेको र साबिकको पार्टी पनि फुटेर एकीकृत एक एक समाजवादी बनेको अवस्थामा निर्वाचनमा जाँदा करिब आधा क्षेत्र गुमाउँदै एमाले बयालिस सीटमा सीमित भएको छ दुई हजार चौहत्तरमा वाम गठबन्धनको मतले एमालेका उम्मेद्वारले जितेका मध्ये छवटा क्षेत्र त्यस्ता थिए जहाँ प्रतिसंघ मतान्तर एक हजार भन्दा कम थियो मोरङ छ धादिङ दुई काठमाडौँ आठ मनाङ मुस्ताङ र कञ्चनपुर तीनमा एमाले उम्मेद्वारले एक हजार भन्दा कम मतान्तरले जितेका थिए एजेन्स यी सबै क्षेत्रमा दुई हजार चौहत्तरमा कंग्रेस प्रमुख प्रतिस्पर्धी दल थियो अहिले यी मध्ये पाँचवटा क्षेत्र कंग्रेसले एमालेबाट फुत्काएको छ भने एउटा क्षेत्र काठमाडौँ आठ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले जितेका छन् अर्थात अघिल्लो चुनावमा एक हजार भन्दा कम मतान्तरले जितेका सबै क्षेत्र यसपटक एमाले गुमाएको छ यो निर्वाचनमा एमालेका बयालिस मध्ये पाँच सांसद एक भन्दा कम मतान्तरले विजयी भएका छन् निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको खर्च विवरण पेश गर्न उम्मेद्वार तथा राजनैतिक दललाई निर्देशन दिएको छ निर्वाचन सम्पन्न भएको मितिले पैंतिस दिनभित्र तोकिएको ढाँचामा निर्वाचन खर्च विवरण पेश गर्न उम्मेद्वार तथा राजनैतिक दललाई आयोगले निर्देशन दिएको हो सवारी साधनको प्रयोग प्रचार प्रसार सामग्री ढुवानी गोष्ठी अन्तर्क्रिया अन्य प्रचार प्रसार छापा एवं विद्युतीय माध्यम कार्यालय संचालन र प्रतिनिधि परिचालन लगायतका शीर्षकमा भएको खर्चको विवरण बुझाउनु पर्ने आयोगले उल्लेख गरेको छ आयोगका अनुसार उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको ब्याङ्क खाताको विवरण र खर्च गर्ने पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्नुपर्नेछ समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका राजनैतिक दलले निर्वाचन परिणाम घोषणा भएको मितिले पैंतिस दिनभित्र तोकिएको ढाँचामा विवरण पेश गर्नुपर्ने आयोगले उल्लेख गरेको छ यसैबीच र प्रदेशसभा निर्वाचनमा सरद पाँच प्रतिशत मत बदल हुने देखिएको छ एक सय पैंसठी क्षेत्र मध्ये निर्वाचन आयोगको सूचना प्रणालीमा हिजोसम्म आवादी गरिएको एक क्षेत्रका एक करोड़ 65 लाख तेइस हजार एक सय त्रिसठी मतदातामध्ये मत एक करोड़ नौ लाख उन्साठी हजार सन्ताउन्न जना अर्थात एकसठी दशमलव चार आठ प्रतिशतले मतदान गरेका थिए त्यसमध्ये छयानब्बे लाख पैंतालिस हजार सात सय चार मत सदर भएको छ पाँच लाख तेह्र हजार तीन सय र्थात पाव शून्य पाँच प्रतिशत मत भएको छ दुई हजार चौरातरमा प्रत्यक्षतर्फ पाँच दशमलव एक सात प्रतिशत मत बदर भएको थियो यो पटक आयोगले मत बदर घटाउन करिब पचास करोड़ रूपियाँ मतदाता शिक्षामा खर्च गरेको थियो स्थानीय तह निर्वाचनमा दुई दशमलव चार चार प्रतिशत मत बदर भएको थियो शहरभन्दा हिमाली जिल्लामा कम मत बदर भएको छ काठमाडौँ भक्तपुर ललितपुर कास्की रूपन्देही विराटनगर नेपालगंज सुर्खेत लगायतका मुख्य शहरभन्दा मनाङ मुस्ताङ हुम्ला डोल्पाका मतदाता बढ़ी सचेत रहेको पाइएको छ ललितपुर तीनमा तीन दशमलउ छ सात काठमाण्ड तीनमा चार दशमलव तीन दुई भक्तपुर दुईमा तीन दशमलउ दुई तीन प्रतिशत बदर रहेकोमा मनाङमा सबैभन्दा कम मत बदर भएको छ मनाङमा छ हजार सात सय असी चार हजार आठ सय छयालिस अर्थात एकहत्तर चार आठ प्रतिशत मतदान भएको थियो उन्नाइस मत मात्रै मत बदर भएको आयोगले उल्लेख गरेको छ सल्यानमा सबैभन्दा बढ़ी आठ आठ एक प्रतिशत मत बदर भएको छ प्रतिनिधि सभा र प्रदेशसभा प्रत्यक्षतर्फको मतगणना सकेर नतिजा आइसके पनि निर्वाचन अधिकृतको कार्यालयका कर्मचारीले समानुपातिकको मतगणनामा ढिलाइ गरिरहेका छन् आयोगका अनुसार प्रत्यक्षतर्फको अन्तिम मत परिणाम आइसकेको पाँच थर सप्तरी सिराहा सर्लाही महोत्तरी काभ्रे प्रान्तोक र बर्दियामा अझै समानुपातिको मतगणना सकिएको छैन एक करोड़ नौ लाख मत खसेको अनुमान गरे पनि आयोगका अनुसार सोमबार साँझसम्म चौरानब्बे लाख एकानब्बे हजार मात्र मतगणना भएको छ सबैभन्दा बढ़ी एमाले छब्बीस लाखको हारिमा मत पाएको दोस्रो मत पाउनेमा कंग्रेस छ माओवादी तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत चौथो स्थानमा छ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सोमबारसम्म अन्तिम मतगणना सक्ने बताए पनि प्रत्यक्षको परिणाम आइसकेका सात जिल्लामा समानुपातिकको परिणाम आउन नसकेको हो आयोगले प्रत्यक्ष र समानुपातिको मतपत्र एकैपटक गणना गर्न दिएको निर्देशन व्यवस्था गरेर ती सात जिल्लाका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले प्रत्यक्षको अगाडि नै गणना गरेको पाएको हो प्रत्यक्षको मतपत्र समानुपातिको मतपेटिकामा समेत परेको हुन सक्ने भन्दै आयोगले दुवै मतपत्र एकैपटक गणना गर्न निर्देशन दिएको थियो प्रतिनिधि सभाको कुल एक सय पैसठी सीट मध्ये एक सय अन्ठाउन्न क्षेत्रको मतपरिणाम सार्वजनिक भएको छ सा। केही विभाजित क्षेत्र बाहेक हाल दुई निर्वाचन क्षेत्रमा मतगणना जारी छ धनुषा चार सुनसरी तीनको मतगणना भइरहेको हो अन्तिम मत परिणाम आउन बाँकी निर्वाचन क्षेत्रको प्रतिस्पर्धा पनि रोचक देखिएको छ धनुषा क्षेत्र नम्बर चारमा एमाले उम्मेद्वार रघुवीर महासेठ र नेपाली कंग्रेसका उम्मेद्वार महेन्द्र यादव बीच प्रतिस्पर्धा तीव्र बनेको छ नेपाली कंग्रेसका उम्मेद्वार यादव अठाइस हजार छ मतसहित अग्रता कायम गरिरहँदा एमाले उम्मेद्वार महासेठ सताइस हजार नौ सय दस मतसहित उहाँलाई पछ्याइरहनु भएको छ सुनसरी क्षेत्र नम्बर तीनमा नेकपा एमाले उम्मेद्वार भगवती चौधरी र कंग्रेसका उम्मेद्वार विजय कुमार गचेदार बीच प्रतिस्पर्धा छ चौधरी बत्तीस मत ल्याएर शीर्ष स्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्दी गछेदार सताइस मत सहित सय पचास मतसहित उहाँलाई पछ्याइरहनु भएको छ चौधरीले चार मत अन्तर कायम गर्नु भएको छ यस्तै परिणाम सार्वजनिक हुन बाँकी रहेको सुनसरीको क्षेत्र नम्बर चारको मतगणना भने अनिश्चित बनेको बने छ नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की तथा राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतगणनाको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएपछि गणना कार्य रोकिएको हो उदयपुरमा रोकिएको मतगणना आजदेखि पुनः शुरू हुँदैछ मुख्य निर्वाचन अधिकृतको कार्यालयले एक सूचना जारी गर्दै आज बिहान आठ बजेदेखि त्रियुगा मावि गाईघाटमा पुनः मतगणना कार्य शुरू गर्न निर्देशन दिनुभएको हो अस्ति आइतबार मतगणनाका क्रममा पछिल्लो पटक खोलिएको दसवटा मतपेटिकामा प्रदेशसभाको एक सय मतपत्र भेटिएकाले गणना कार्य रोकिएको थियो त्रिसठी हजार असी मतगणना भइसकेपछि थप गणनाका लागि दसवटा मत पेटिका खोलिएको थियो सोही क्रममा प्रदेशसभातर्फ एक सय मतपत्र भेटिएपछि दलहरूले गणना कार्य रोक्न माग गर्दै अवरूद्ध गरेका थिए सुचेतमा गठबन्धनका कंग्रेस उम्मेद्वार नारायण खड्का र एमालेकी मंजू कुमारी चौधरी बीच मुख्य प्रतिस्पर्धा छ कान्तिपुर निर्दलीय पंचायती व्यवस्थाको अन्त्यसँगै गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासले तीस वर्षभन्दा बढ़ी समय व्यतीत गरिसकेको छ तीन दशकको अवधिमा पटक पटकको विभाजन झेलेको राप्रपा कुनै समय सत्ता राजनीतिको निर्णायक शक्ति समेत बनेको थियो गणतन्त्र स्थापनापछि पुरानो सहित हरेक जसो चुनावमा प्रतिस्पर्धा गर्दै आएको राप्रपाले यो पटक भने केही उत्साहजनक सफलता पाएको छ अघिल्लो पटक राष्ट्रिय पार्टी समेत बन्न नपाएको राप्रपाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ साथ सीट जितिसकेको छ भने समानुपातिकमा सीट पाउनका लागि चाहिने भन्दा बढ़ी नै मत पाएको छ चुनावी सफलतापछि राप्रपाले संसदमा खेल्ने भूमिकाप्रति धेरैको चासो छ को को राप्रपा राप्रपा दुई हजार छयालिस सालको राजनीतिक परिवर्तनपछि पूर्ववंश भनिएकाहरूको पार्टीको पहिचान बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निकै उतार चढ़ाव झेलेको छ बहुदलीय व्यवस्था बहाली भएपछि राप्रपा थापा र राप्रपा सन्दको नामबाट दुई पार्टी बनेका थिए पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको पार्टी र अर्को पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर सन्दको पार्टीले दुई हजार अड़चालिसको आम निर्वाचनमा खासै उल्लेखीय प्रदर्शन गर्न सकेनन् त्यति बेला थापा नेतृत्वको पार्टीले एक सीट जित्यो भने चन्द नेतृत्वको पार्टीले तीन सीटमा विजयी भयो निर्वाचन पार्टी एकता गरेका थिए दुई हजार एकाउन्नको मध्यावधि निर्वाचनमा सो पार्टीले प्रतिनिधि सभामा बीस सीट जित्न सफल भयो र संसदको तेस्रो ठूलो दलको रूपमा स्थापित बन्यो त्यस बेला कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा सन् नेतृत्वमा रहेको एउटा समूह एमालेस गठबन्धन सरकारमा सामेल भएपछि दलमा पुनः विभाजनको श्रृंखला श्रुरू भयो हिमालयसं गठबन्धन सरकारमा सामेल पश्चात दुई हजार त्रिपन्न फागुन उन्तिस गते सन तेस्रो पटक नेपालका प्रधानमन्त्री बने सूर्य बहादुर थापाको नेतृत्वमा रहेको समूहले कंग्रेसं गठबन्धन गरेको थियो गठबन्धन गरेर सरकारमा सामेल हुने विषयले पुनः राप्रपाभित्र फुटको अवस्था आयो पार्टीले लोकेन्द्र बहादुर चन्द्र नौ समर्थकलाई निष्कासन पनि गर्यो पछि चन्दले आफ्नै पार्टी शुरू गरे, गरे। दुई हजार छप्पन्नको निर्वाचनमा पनि दुवै पक्ष एकला एक्लै सहभागी भए सूर्य बहादुर थापाले एघार सीट जिते भने लोकेन्द्र बहादुर चन्द नेतृत्वको पार्टीले कुनै पनि सीट जित्न सकेन पुनः चुनाव पश्चात यी दल दलबीच फेरि एकीकरण भयो दोस्रो पटक भएको एकीकरणको केही समयमै पुनः दुई हजार एकसठीमा पार्टी पुनः विभाजित पार्टीका पूर्व अध्यक्ष थापाले राष्ट्रिय जनशक्ति पार्टी नामक नयाँ दलको गठन गरे दुई हजार त्रिसठीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विभाजनको रूपमा कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दल गठन गरे संविधान सभा पहिलो निर्वाचन दुई हजार चौसठीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक तर्फ आठ सीट जितेको थियो जसको पार्टीको नेतृत्व पशुपति शमशेर जबराले गरेका थिए कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चार सीट जितेको थियो दुई हजार राष्ट्रिय जनशक्ति पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी गाविो त्यस बेला सूर्य बहादुर थापाले पार्टीको नेतृत्व गरेका थिए दोस्रो संविधान सभामा सो दलले प्रत्यक्षमा तीन र समानुपातिकर्फ दश सीट सहित तेह्र सीट जितेको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले समानुपातिकमा चौविस सीट जित्दै दोस्रो संविधान सभाको चौथो ठूलो राजनीतिक दल बन्न पुग्यो दुई हजार तिहत्तर मक्सिर छमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भयो र पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राखियो एकीकरण पश्चात दुई हजार तिहत्तर फागुनमा पार्टीको अध्यक्षमा कमल थापा सुनिएपछि गत दुई हजार चौहत्तरको निर्वाचनमा थापाकै नेतृत्वमा पार्टी चुनावमा सहभागी बन्यो प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले केवल एक सीट जितेको थियो जसमा राजेन्द्र लिङदेन मात्र निर्वाचित भएका थिए समानुपातिकमा तीन प्रतिशत पार गर्न असफल भएपछि सो पार्टी राष्ट्रिय पार्टी हुन असमर्थ भयो यसले एक तीन र छ प्रदेश सभामा एक एक सीट जितेको थियो यस पटकको निर्वाचनमा हालसम्म सार्वजनिक मत परिणाम अनुसार राप्र ले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सात स्थानमा जीत हासिल गर्दै छैटौं स्थानमा छ भने प्रदेश सभाको प्रत्यक्षतर्फ एघार स्थानमा जीत सुरक्षित गरेको छ उता विश्लेषकले भने राप्रपाको यस पटकको चुनावी परिणामलाई पार्टीको एजेण्डा भन्दा पनि नेतृत्वमा आएको फेरबदलको सफलता दर्शाउ विश्लेषक भने नयाँ नेतृत्व आयो गयो र मान्छेलाई के लाग्यो भने यो पार्टीमा नयाँ मान्छे आए कम्तीमा पुरानाहरूको विकल्प यो पनि एउटा मतको हिसाबले नेतृत्वको हिसाबले हुन सक्छ भन्ने लाग्छ यो चाहिँ प्राप्त मत होइन अर्कोतिर र कम्युनिस्ट जस्ता पार्टीहरूले जनताका सपनाहरू पूरा गर्न नसकेपछि व्यक्तिमा केन्द्रित भएर मान्छेले गत दुई हजार अठहत्तर मक्सिममा भएको एकता महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङदेन सुनिएपछि राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेका थिए थापा यस पटक पनि एमाले चुनाव चिन्ह सहित मकवानपुर क्षेत्र नम्बर एकबाट चुनाव लडेका थिए तर थापाले राप्रपाका दीपक बहादुर सिंहसँग पराजय बेहोरे सिंह सताइस हजार आठ सय सोह्र मत सहित विजयी हुँदा थापा पच्चिस हजार चार सय अध्यक्ष लिङदेनको उदयपछि यो पार्टीमा राप्रपाले आफूलाई नयाँ शक्तिको रूपमा उभ्याएको छ जसलाई उनको योगदानको रूपमा हेरिएको छ झापा तीनबाट लगातार दोस्रो पटक जितेका अध्यक्ष लिङदेनले भने अघिल्लो निर्वाचनको तुलनामा पार्टीको मत सन्तोषजनक भए पनि परिणाम अपेक्षाकृत नभएको बताएका छन् भनेका छन् हामीले अहिले जुन विगतको तुलनामा हेर्दाखेरि लिङदेनै सितोवन तीनबाट विक्रम पाण्डे मखवानपुर एकबाट दीपक बहादुर सिंह नोवलपरासी पश्चिम दुईबाट धुव बहादुर प्रधान बाँके दुईबाट धवल शमशेर जबरा रूपन्देही तीनबाट दीपक बोहरा जुम्ला एकबाट ज्ञानेन्द्र शाहीले चुनाव जितेका छन् अघिल्लो पटक राष्ट्रिय पार्टी बन्न नसकेको राप्रपाले यो पटक पाएको सफलतालाई राजनीतिक रूपमा निकै महत्वपूर्ण मानिएको छ राप्रपाको विरासत बोकेका मध्ये एक प्रमुख पात्र पूर्व प्रधानमन्त्री सन्त विगतलाई स्मरण गर्दै भन्छन् राप्रपा भनेर रा। पब्लिकमा जानै गाह्रो थियो नि त्यो बेलामा पनि सांसद डाइरेक्टै चुनावबाट जितेर हाउसमा आए र अब त्यो लक्ष्य प्राप्त गर्ने कुरा मनमा राखेर अगाडि बढ्नु पर्छ अब अर्को तुलनामा राम्रो छ त्यो गत सालको योभन्दा पहिलो संसदमा राप्रभाको जो उपस्थिति यो अहिले तर अब पुग्यो राजनीतिक रूपमा सक्रिय नभएका सन्द मूलधारका ठूला पार्टीबाट जनता सन्तुष्ट हुँदा त्यसको लाभ राप्रपालाई मिलेको विश्लेषण गर्छन् पार्टीले पाएको सफलतापछि आगामी दिनमा अझ सशक्त पार्न नेतृत्वलाई सुझाव दिँदै चन्दले रेडियो कान्तिपुरसँग भने जो बोले यो बोलेको कुरा धारण गर्नु पर्यो पार्टीभित्र एउटा एउटा समन्वय सबै सरसल् समन्वयको वातावरण कायम पर्यो र यो लक्ष्य अहिले ठाउँ छैन कोर भन्दा प्रगति हो यो राम्रै हो तर अझ अर्को चुनावमा त बयालिस आउनु पर्यो त्यो लक्ष्य राख्नु पर्यो निर्वाचनमा प्राप्त उपलब्धि पछि राप्रपाले अब कस्तो नीति लिन्छ र राजनीतिक कदम चाल्छ भन्ने चासो बढी देखिएको छ चुनावमा पाएको जनमतलाई अहिले संघीय लोकता गणतन्त्र विरूद्धको मतको रूपमा अर्थ्याउन खोजे पनि संसदीय अङ्कगणितले राप्रपाको एजेण्डालाई फाइदा पुर्याउने खालको देखिँदैन भक्तपुरको सूर्य विनायक एक स्थित घतालेमा सुवार इन्टरनेशनल कलेजले नियमक निकायको अनुमति र सम्बन्धन विनै संयौं विद्यार्थी भर्ना गर्दै कर करोड़ रूपियाँ शुल्क असुलेको भेटिएको छ कलेजले नर्सिङ फार्मेसी र एचएमा दुई सय सत्तरी विद्यार्थी भर्ना गरी शुल्क उठाइरहेको छ इन्जिनियरिङ लगायत अरू दर्जनौ विषयमा पनि विद्यार्थी भर्नाका लागि कलेजले सार्वजनिक सूचना निकालेको छ शिक्षा मन्त्रालय विश्वविद्यालय सिटी लगायत कुनै पनि निकायलाई जानकारी नदिई खोलिएको सुवाल कलेजले पचहत्तर हजार रूपियाँका दरले भर्ना शुल्क उठाएको अभिभावकको गुनासो छ पढ़ाई शुल्क भने तीन लाख पचास हजारका दरले लिने संचालकको तयारी छ कलेजमा भर्ना भएका विद्यार्थी मध्ये अधिकांश कर्णाली र सुदूरपश्चिमका छन् नर्सिङ फार्मेसी र एचए पठन पाठनका लागि सिटीबीटीले मात्रै सम्बन्धन दिने गरेको छ तर सो कलेजलाई सम्बन्धन नदिएको सिटीबीटी प्रवक्ता विनोद बडालले जानकारी दिनुभयो अवैध कलेज संचालनका विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले शिक्षा मन्त्रालय र सिटीवीटीसँग सोधीखोजी गरिरहेको छ कलेजले अनुमति नलिएको जवाब सीआईबी सि दिएर सिटीबीटी र मन्त्रालय दिए पनि सिटीबीटी र मन्त्रालय चुपचाप बसेका छन् शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार नर्सिङ एचए फार्मेसी पठन पाठनका लागि सिटीबीटीले मात्रै सम्बन्धन दिन सक्ने भए पनि चिकित्सा शिक्षा आयोग र मन्त्रालयको पनि सहमति चाहिनेछ कलेजका प्रिन्सिपल प्रकाश सिवालले अमेरिकाबाट सम्बन्धन पाएको र त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिने प्रक्रिया रहेको आश्वासन आफूहरूलाई दिएको एक अभिभावकले बताए नेपालबाट पढ्न गएका एकजना नेपाली विद्यार्थीलाई बेलायती अध्यागमन अधिकारीले बिना कारण गिरफ्तार गरेका छन् युके बोर्डर एजेन्सीका कर्मचारीले आफ्नो विश्वविद्यालयको मोड्यूल भन्न नसकेको आरोपमा सुलभ खड्कालाई गिरफ्तार गरेर बाह्र दिन थुनेको बेलायती अखबार गार्डियनले जनाएको छ अध्यागमन अधिकारीले गत महिना म्यान्चेस्टर विमानस्थलमा नक्कली विद्यार्थीको आरोपमा समातेर थुनेका थिए तेइस वर्षीय खड्कासँग आफू पढ्ने योग सेन्ट जोन युनिभर्सिटीका कागजात भिसा र एक वर्षको फी तिरेको प्रमाण हुँदा पनि कोर्स बारे जवाब दिन नसकेको भन्दै कर्मचारीले गिरफ्तार गरेका थिए पछि होम अफिस अधिकारीले गल्ती समातिएको जनाउँदै खड्कालाई रिहा गरे पनि विश्वविद्यालयले भर्ना समय एकसाथ अघि नै सकिएकाले स्पोन्सरशिप रद्द गरिएको जनाएको छ विश्वकप फुटबल प्रत्यक्ष प्रसारणका लागि आवश्यक पूर्व तयारी नगरिएको भन्दै सामाजिक सञ्जालमा गुनासो बढ़न थालेका छन् शुल्क तिर्ने समस्या भएको प्रतियोगिताको प्रसारण गुणस्तरीय नभएको प्री म्याच सो गतिलो नभएको कार्यक्रम अड्किने गरेको आवाज नआउने कमेन्ट्री र खेल सिंक नभएको जस्ता गुनासो दर्शकहरूले गरिरहेका छन् टीभीबाट सहज तरिकाले खेल हेर्न नपाएपछि कतिपय खेलप्रेमी पाइरेटेड माध्यमबाट पनि खेल बाध्य छन् संसारका अन्य भूभागमा जस्तै नेपालमा पनि चार वर्षमा एकपल्ट आउने विश्वकप फुटबलले एक किसिमको उत्सव ल्याउने गर्छ प्रतियोगिता नजिकिएसँगै विभिन्न देशका समर्थक बीच सामाजिक सञ्जाल र प्रत्यक्ष भेटघाटमा हुने कुन टीम उत्कृष्ट छ भन्ने लगायतका बहसले फुटबलमय माहौल सृजना गर्ने गरेको छ अरू बेला फुटबल खासै नहेर्ने सर्वसाधारण खेल प्रेमीलाई पनि विश्वकपको ज्वरोले छोएको हुन्छ अन्य विश्वकपमा जही यसपालि पनि अपेक्षित रूपमा सार्वजनिक चासोसँगै उद्घाटनका दिनसम्म एउटा भिन्नै खाने अन्यल देखिएको थियो ट्वीटरमा विस्मित नामक प्रयोगकर्ताले लेखेका छन् हिमालय एचडी को ब्रडकास्ट कस्तो झूर ब्रडकास्ट स्मू नै छैन हल्का अड्किरहेको जस्तो देखिन्छ विश्वकप अनुभव झूर गरिदिने भए सताइस मिनटको खेल भइसक्दा तीन पटक अड्केर रिस्टार्ट पर्यो यस्तै खाले गुनासो अन्य प्रयोगकर्ताले पनि गरेका छनृ अनुमानित आधा शताब्दी अघि चुरीएको मानिने वसुन्धरा देवीको काष्ठ मूर्ति स्विजरल्याण्डको जेनेवाईस्थित एक निजी कला संग्रहमा लिलामीमा राखेको पाएको छ चुरिएका वा हराएका नेपाली सम्पदाको पहिचानमा जुटेको लस्ट आर्ट्स अफ नेपाल अभियानका अनुसार काठमाण्डुमा ओटुटोल स्थित पिंे वहामा रहेको गुम्बाबाट सुसम्पदा हराएको थियो बिक्रीमा राखिएको क्याटलकमा मातृका नाम दिएर ज्यूरिजको कोलर अक्सनमा यो सम्पदा बिक्रीमा राखिएको छ सत्रौं शताब्दीको सिर्जना मानिने यो सम्पदाको बारेमा कलाविद मेरी सेर्फेड स्कलरले सन् सत्तरीको दशकमा लिएको तस्विर नेपाल मण्डला अ कल्चर स्टडी अफ द काठमाडौँ भ्याली उन्नाइस सय बयासी पुस्तकमा प्रकाशित छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डाँडीमा वा आर्थिक प्रसंग सरकारसँग शोधभर्ना माग्ने शर्तमा बीमा कम्पनीहरूले आजदेखि कोरोना बीमाको रकम भुक्तानी शुरू गर्दैछन् नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार पच्चीस प्रतिशत दायित्व स्वीकार नगर्ने तर पहिलो चरणमा वितरण गरेका थप रकम शोध भर्नाका लागि नियामक निकायमा लिखित आग्रह गर्ने बीमा संघको निर्णयपछि कम्पनीहरू कोरोना बीमा भुक्तानी गर्न तयार भएका हुन् प्राधिकरणले गत मंगलबार सबै कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर कोरोना बीमा भुक्तानी गर्न निर्देशन दिएको थियो राष्ट्र ब्यांकले आइतबार गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा गरिएको व्यवस्थाले वित्तीय स्थायित्व कायम गर्न नसक्ने भन्दै चेम्बर अफ कमर्सले असन्तुष्टि जनाएको छ चेम्बरले जारी गरेको विज्ञप्तिमा भनेको छ मुलुकको बाहे क्षेत्रमा केही सुधार देखे के पनि आन्तरिक तर्फ अर्थतन्त्र जोखिमकै अवस्थामा रहदा मौद्रिक नीतिको समीक्षा मार्फत सम्बोधन हुने अपेक्षा थियो हु। राष्ट्र बैंकको पछिल्लो व्यवस्थाले आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग गर्दैन शून्य दशमलव चार प्रतिशत घटाएको स्पेट दरले आगामी दिनमा ब्याजदर दर बढ़न नदिए पनि हाल कायम उच्च ब्याजदर घटाउने सम्भावना रहेको चेम्बरको निष्कर्ष छ बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा आधार दरमा लिने प्रिमियमलाई अधिकतम दुई प्रतिशतसम्म मात्रै कायम गर्न पनि चेम्बरले राष्ट्र बैंक समक्ष आग्रह गरेको छ मौद्रिक नीति सम्बन्धमा राष्ट्र बैंकको समीक्षाले औद्योगिक क्षेत्र थप प्रभावित हुने चेम्बरले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसंग युरोपेली मुल्कहरूमा मानसिक स्वास्थ्य संकट बढ़दै गएको छ आर्थिक सहयोग मा र विकास संगठन ओईसीडीको तथ्याङ्क अनुसार अठार युरोपेली देशहरूमा सन् दुई हजारदेखि दुई हजार बीससम्ममा मानसिक रोग विरूद्धको औषधि प्रयोग झण्डै साढे दुई गुणाले बढ़ेको हो ओईसीडीको को तथ्याङ्कले कोविड नाइन्टिन महामारीको समयमा चिन्ता र डिप्रेसनमा नाटकीय वृद्धि भएकाले मानसिक स्वास्थ्य बिग्रिएको देखाएको छ अठार युरोपेली देशहरूमा सन् दुई हजारमा प्रतिदिन ती एक व्यक्तिमा डिफाइन्ड डेली डोज अथार्थ दैनिक मात्र तीस दशमलव पाँच मात्रै थियो सन् दुई हजार बीसमा यो बढ़ेर पचहत्तर दशमलव तीन पुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छनृ अब खेल प्रसंग लगातार दोस्रो जित निकाल्दै पोर्चुगल विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ लुजले रंगशालामा ब्रुनो फर्नाण्डेसको दुई गोलमा उरुगेलालाई दुई शून्य गोल अन्तले पराजित गर्दै पोर्चुगल एक खेल बाँकी रहँदै नकआउट चरणमा पुगेको हो दोस्रो हाफको चौ नौ मिनटमा पोर्चुगलले अग्रता लियो फर्नाण्डेसले पेनाल्टी क्षेत्र बाहिरबाट तर्फ दिएको लामो पास गोलमा परिणत भएको थियो यस्तै समयको पहिलो मिनटमा फर्नाण्डेसले पेनाल्टी मार्फत गरेको दोस्रो गोल पोर्चुगलको जितका लागि पर्याप्त बन्यो योसँगै छ अङ्क जोड्दै समूह एसको पोर्चुगल समूहको शीर्ष स्तम्भ उलिएको छ यस्तै गैराती भएको अर्को खेलमा स्विजरल्याण्ड विरूद्ध एक शून्यको जितसँगै ब्राजिल नकाउट चरणमा प्रवेश गरेको छ दोस्रो हाफमा काशेमिरोको गोलसँगै ब्राजिलका एक खेल अगावै नकआउटमा पुगेको हो यो सँगै ब्राजिलले छ अङ्क जोड़ेको छ यसअघि पहिलो खेलमा ब्राजिलले सर्भियालाई दु शून्य अन्तरले पराजित गरेको थियो यसअघि हिजै भएको समूह यसको खेलमा दक्षिण कोरिया विरूद्ध घानाले तीन दुई अन्तरले जित हासिल गरेको छ खेलको चौविसौं मिनटमा मोहम्मद सारिसूले गोल गर्दै घानालाई शुरूआती अग्रता दिलाएका थिए चौतिसौं मिनटमा घानाका मोहम्मद कुडुसले अग्रता दोब्बर पारे अब मौसम सम्बन्धी जानकारी प्रदेश एक तथा गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ काठमाण्डु उपत्यकाको न्यूनतम तापक्रम आज आठ डिग्री सेल्सियससम्म मापन गरिएको छ अधिकतम तापक्रम भने उन्नाइस डिग्री सेल्सियससम्म पुग्न सक्ने विभागको अनुमान छ सूर्यदय बिहान छ बजेर छत्तीस मिनटमा भयो भने सूर्यस्तभर साँझ पाँच बजेर नौ मिनटमा हुनेछ हवस् त प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी रमेश र म अनिल विधामा छौँ नमस्कार